नेपाल काठमाडौँमा चाहिँ अमेरिकाको एउटा युद्धक विमान तपाईको अवतरण गरेको समाचार पनि आयो। सायद मलाई लाग्छ त्यो सांकेतिक रूपमा आफ्नो ताकत अथवा प्रेसर देखाउनको निम्ति चाहिँ क्रिएट गर्नुको निम्ति त्यो ल्याएको हुन सक्छ। अब त्यसपछि यी एमसीसी का चर्चा पनि बढी भइरहेछन्। अब अहिले अमेरिकनहरूको कस्तो छ भन्छ भने उनीहरू सायद यो इतिहासमा अमेरिकाको यो तपाईको इतिहासमा सबैभन्दा ठुलो सङ्कटको दौरबाट गुज्रिरहेका छन् हैन। जस्तो दक्षिण चीन सागरमा चीनसँग त उल्झिरहेकै थिए। अब अहिले युक्रेनको मसला लिएर रसियनहरूसँग चाहिँ कतिखेर चाहिँ मुठभेड हुन्छ भन्ने खालको वातावरण बनिरहेछ। अब त्यस्तै गरेर उनीहरू एकातिर चाहिँ यो उदयमान शक्तिहरूसँग उनको टकराव बढ्दै जानु एउटा कारण बढ्दै जानु, दोस्रो चाहिँ हिजोको जो एलाइ थियो जो गठबन्धन थियो त्यो भित्र चाहिँ ठुलो विभाजन आइरहेछ। जस्तो जर्मनी युरोपको पावर हाउस भनेको सबभन्दा ठुलो शक्ति भनेको जर्मनी हो। अब जर्मनीसँग लगभग सम्बन्ध टुट्छ कि भन्ने खालको परिस्थिति आइसकेको छ। त्यो के कारणले भन्छ भने रुससँग यो प्राकृतिक ग्यासको जो पाइपलाइन समुद्रको भित्री तहबाट अगाडि बढाएको छ जर्मनीसम्म पुर्याउने त्यो रोक्नुपर्छ भन्ने अमेरिकनहरूको माग छ। किन त्यसले चाहिँ त्यो ग्यास लाइन पाइपलाइनले युरोप विभाजित हुन्छ एउटा, दोस्रो कुरा रसियन अर्थतन्त्र बलियो हुन्छ र तेस्रो युरोपभित्र रुसको चाहिँ भूराजनीति एकदमै बलियो भएर जान्छ र अमेरिका सिद्धिन्छ। त्यसकारणले त्यो सम्झौता तोड्नुपर्छ भन्ने चाहिँ अमेरिकनहरूको शर्त छ र त्यसैमा आधार भएर उनले जर्मनीमाथि पनि प्रतिबन्ध लगाइरहेछन् केही चिजहरूमा। तर जर्मनी यो मान्ने पक्षमा छैन। किन भन्छ भने जर्मनीको भविष्य भनेकै त्यही पाइपलाइन हो। त्यसकारणले जर्मनी यो मान्दैन र अब उनीहरू बिचको द्वन्द्व कहाँ आइरहेछ भन्छ भने पहिलो र दोस्रो विश्वयुद्धमा अमेरिकनहरूले जर्मनका विरुद्ध जुन भूमिका खेले अथवा चाहिँ तपाईको अरू युरोपियनहरूले जर्मनीका विरुद्ध जुन भूमिका खेले अब त्यो चाहिँ तुस चाहिँ तपाईको जर्मनीमा बढ्दै गएको बुझ्छु मैले हैन। किन भन्छ भने अब डरले शक्तिले नभएपछि कसैसँग मिल्ने एउटा कुरा हो। जस्तो मौका आयो वातावरण बन्यो भने अनि हिजोको बदलाको भावना त जाग्छ। जर्मनी दुईटा युद्धमा जो थेलो पार्यो नि आफूलाई, अब त्यसको एउटा बदला लिने चाहिँ मनोविज्ञानबाट अगाडि बढिरहेको मैले देख्छु। त्यसकारणले जर्मनी र अमेरिकनहरूको बिचको चाहिँ सम्बन्ध सुध्रिने र रुससँग बिग्रिने सम्भावना मैले देख्दिनँ। अब यो बिचमा अमेरिकनहरूको समस्या के हो भन्छ भने उनीहरूले एउटा त केही ठाउँबाट उनीहरू रक्षात्मक भएर चाहिँ भाग्न खोजिरहेछन्। जस्तो अफगानिस्तान, किन चाहिँ एक त उनको शक्ति साह्रै कमजोर भयो, विश्वको राजनीतिमा साह्रै कमजोर भएर गयो। दोस्रो कुरा यो कोरोनाको चाहिँ तपाईको यो हौवापछि उनको अर्थतन्त्र पनि डामाडोल भयो हैन। अहिलेसम्म आजका दिनसम्मको स्थिति युरोप र अमेरिकाको अर्थतन्त्र सम्हालिन सकेका छैन। अब त्यहाँ माफियाहरूको रणनीतिबाट उनले तेस्रो वेब चौथो वेब भनेर सारा आतंक फैलाउने र झन्झन धराशयी हुने बाटोमा गएका छन्। अर्कोतिर चीनको अर्थतन्त्र चिनिया इतिहासमा पहिलो पटक यो सालको त्रैमासिक भनौँ जनवरी फरवरी मार्च यो 3 महिनामा इतिहासमै सबभन्दा माथि पुग्यो जीडीपी को वृद्धि दर 18.3% पुग्यो। उनीहरू माइनसमा छन्। अब यसले गर्दाखेरि उनलाई चाहिँ जसो जुन देशमा आक्रमण गरे त्यहाँ पैसा छैन, शक्ति पनि कमजोर भयो, पैसा पनि छैन। त्यो भएर उनीहरू अफगानिस्तानबाट फर्कन खोजिरहेछन् र त्यो शक्ति कहाँ लाउनु पर्यो त भन्दाखेरि जस्तो चीन र रुसका विरुद्धमा लाउनु पर्यो। अब यस्तो उल्झन छ। अब त्यही भएर चाहिँ जस्तो मान्छे चाहिँ आक्रामक कुन बेला हुन्छ भन्छ भने जस्तो अमेरिकनहरूको एमसीसी प्रकरणमा देखिन्छ नि, या त मान्छे आफ्नो अनुकूल वातावरण भएर एउटा उन्माद चाहिँ बढ्यो भने मान्छे एकदम आक्रामक हुन्छ, या त अब चाहिँ विनाशको चाहिँ तपाईको चरणतिर गयो मरे उपाय केही पनि देखेन भने मान्छे आक्रामक हुन्छ हैन। आक्रामक भए जस्तो हुनुपर्छ। अमेरिकाको स्थिति त्यही हो अहिले हैन। जस्तो नवर्सने मेघ गर्जिन्छ भन्छन् नि, अनि नवर्सने मेघ गर्जिन्छ भने उखान्छ नि। अब अमेरिका नवर्सने मेघ हो, अहिलेको युगमा नवर्सने मेघ हो। त्यसकारणले ऊ चाहिँ एउटा ठुलो स्वर एकदम आक्रामकपना देखाएर चाहिँ तपाईको कसरी आफ्नो मिसन पूरा गर्ने भन्नेमा छ। एमसीसी प्रकरण त्यही हो। अहिले उनले धम्की देखाएर जसरी पनि एमसीसी पारित गर्ने भनेर चाहिँ लागिरहेछन् यहाँ संसदबाट मात्रै। यद्यपि हामीले बुझ्ने कुरा के हो भन्छ भने एमसीसीले भित्रभित्र काम गरिरहेछ
हैन। यो चाहिँ सम्झौता भएपछि अगाडि बढ्छ भन्ने कुरो भ्रम हो। उसले काम अगाडि बढाइरहेछ, जस्तो चाहिँ जग्गा अधिग्रहण गर्ने, ठाउँ ठाउँमा चाहिँ तपाईँको आफ्नो चाहिँ योजनाहरू बनाउने काम गरिरहेछ। सरकारले जग्गा अधिग्रहणको निम्ति चाहिँ सूचनाहरू निकालेको सारा चिज बाहिर आइरहेछ। तर उनीहरू त्यो किन गरिरहेछन्, त्यो जोखिम मोलेको होइन। किन भन्छ भने एमसिसीको प्रावधानमा के छ भन्छ भने त्यो सबै खर्च नेपालले गर्ने हो। अहिले उनले त के हो भन्छ भने सबै काम भयो, जे काम हुन्छ सबै काम भयो र उनलाई चित्त बुझ्यो। अब उनीहरूको मिसन अगाडि बढ्छ, हामी ढुक्क छौँ भन्ने चाहिँ चित्त बुझ्यो भने उनले चाहिँ भुक्तानी दिने हो हैन। त्योभन्दा अगाडि त खर्च नेपालको हुन्छ, त्यस कारण उसले खर्च गर्नु पनि परेको छैन हैन। त्यो पैसा भोलि फस्यो भने नेपालको पैसा फस्ने हो, उसले भुक्तानी दिँदैन। त्यो सम्झौतामा त्यही छ। उसलाई चित्त बुझेन भने अब उसले चाहिँ इन्कार गर्न सक्छ भन्ने कुरो सम्झौतामै छ। त्यस कारणले अब तर उसले अहिलेसम्म गरिरहेको प्रयत्न भनेको संसदबाट पारित गर्ने कुरा मात्रै हो, अरू केही पनि होइन। काम रोकेको होइन, उनले अवैधानिक ढङ्गले काम गरिरहेका छन्। अब संसदबाट पारितको निम्ति यत्रो जोर जुलुम किन भइरहेछ भन्छ भने त्यो चाहिँ नेपालमा एमसिसीको नाममा अमेरिकी संविधान र कानुनलाई सक्रिय गर्ने उनको योजनाको एउटा हिस्सा मात्रै हो। संसदमा एमसिसीको कुरो त्यति कारणले उठेको छ। किन भन्छ भने संसदबाट पारित भयो भने नेपाल ईस्ट इन्डिया कम्पनी बन्छ हैन, अमेरिकाको हातमा जान्छ कानुनी रूपमा। त्यो प्रष्टै त्यो सम्झौतामा छ। अब चाहिँ ईस्ट इन्डिया कम्पनी भयो भने त अब नेपालभित्र त अमेरिकनहरूले जे पनि गर्न पाउने भए हैन। खुसी राजीसँग नेपालसँग सरोकार नराखिकन अमेरिकनहरू त जे पनि गर्न पाउने भए। अनि पुरै नेपाललाई किनेर भन्नुहोस् न एक खालले, जस्तो ईस्ट इन्डिया कम्पनी व्यापारको नाममा चाहिँ अतिक्रमण गरेर चाहिँ साम्राज्य चलायो होइन। यिनीहरू वैधानिक रूपमै नेपाल किनिकन सबैको मुख बन्द गरेर चाहिँ नेपालभित्रबाट चाहिँ तिब्बत विभाजनको रणनीति अगाडि बढाउने योजनामा उनीहरू आइरह हो। त्यस कारणले गर्दाखेरि एमसिसी जस्तो ओलीको जो प्रसङ्ग आयो नि अहिले, अब दलालहरूको यो ड्युटी हो। जस्तो उसको खाएको हुन्छ, उसले सत्तामा ल्याएको हुन्छ, उसैले पालेको हुन्छ हैन, उसैले विभिन्न अपराध गराएको हुन्छ। त्यस कारणले त्यस बापत उनीहरूले गर्नुपर्ने ड्युटी त गरिने भए, त्यस कारणले एमसिसी भन्छन्। तर हामीले बुझ्ने के हो भन्छ भने यिनीहरूले एमसिसी पारित गर्ने कुरा त यिनको अहिलेको मात्रै होइन, यिनको 7 पुस्तासम्मको औकातले भेट्दैन। अब पछाडिको 7 केपी शर्मा ओलीको विषयमा कुराकानी गर्नुभयो। नेपालको आन्तरिक राजनीतिलाई हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको नक्सा जारी गर्नुभयो। पछिल्लो समयमा उहाँले धमाधम अस्पताल, सडकको उद्घाटन गर्नुभयो। 11 गते धरहरा उद्घाटन गर्ने उहाँको योजना छ, यो वैशाख 11 गते। र यता सभामुखको कुरा गर्ने हो भने चाहिँ प्रधानमन्त्री ओलीले एमसिसी जसरी भए पनि पास गराउनुपर्छ, यो अगाडि सार्नुपर्छ भनेर उहाँले दबाब दिइरहनु भएको छ। सभामुखको कुरा गर्दाखेरि मलाई जनताले जनमत दिएर पठाएको हो, जनताको काम गर्न आएको, तर म यो राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गर्दिनँ, फाइल अगाडि सार्दिनँ भन्ने खालको कुरो गरिरहनु भएको छ नि। यो अलिकति यो पर्सन चाहिँ बुझ्न नेपाली जनताले अलिक गाह्रो भइरहेछ होइन। यस्तो हो, जस्तो यिनको तपाईँको ओलीको कुरो गर्नुभयो नि, जस्तो हामीले यो दलाल कित्ताको एउटा चरित्र, दुईटा चरित्रलाई राम्रोसँग बुझ्नुपर्छ भन्छु मैले। जस्तो यिनले विकासको कुरा गर्छन् नि, यिनले जस्तो बाबुरामको पालामा बाबुरामले आफूलाई ठुलो चाहिँ तपाईँको भिजनरी बनाउनुको निम्ति के आड लिए त भन्छ भने बाटो फराकिलो गराए हैन। जबकि त्यो बाटोको डिजाइन गर्ने अर्कै थियो, नक्सा कोट्ने अर्कै थियो, सारा अर्कै थियो, बिचमा केही मान्छेले गरेका थिएन, उनले गरे हैन। त्यसैलाई नै ठुलो देश विकास भने हैन। जस्तो ओलीको त्यही आइरहेछ, धरहराको उद्घाटन हैन, धरहराको उद्घाटन, अब केही बाटाहरू चाहिँ तपाईँको बनाउने आदि इत्यादि। तर यिनीहरूले एउटा कुरा गर्दैनन्, यो कुरो हामीले राम्ररी बुझ्नुपर्छ। यिनले के कुरा गर्दैनन् भन्छ भने यिनले उत्पादनमा चाहिँ लगानी गर्ने हैन, नेपालको आफ्नो उत्पादन प्रणालीलाई अगाडि बढाउने काम यिनीहरू गर्दैनन्, कुनै पनि हालतमा यिनीहरू गर्दैनन्। जस्तो मैले बारम्बार भन्छु, बाटाघाटा, रेलका कुरा, वाइड बडी जहाजका कुरा, अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा, तपाईँ हाम्रो जिन्दगीसँग सम्बन्धित कुराहरू होइनन् हैन। यो कुरा नेपालीले बुझ्नुपर्छ। किन भन्छ भने यो पूर्वाधार, जो भौतिक पूर्वाधार भन्छ नि, यो त विदेशीहरूको माललाई घर घरमा पुर्याउन, गाउँ गाउँमा पुर्याउनुको निम्ति बनाइएको चिज हो हैन। अब यसबाट हामी केही पाउँदैनौँ हैन। मान्छेको सानो दिमागले चाहिँ गाडी चढ्न पाइयो भन्ला बेग्लै कुरा हो हैन। तर मान्छे त कहाँ छ भन्छ भने 80 लाख त मान्छे त साँझ बिहान खानुको निम्ति त विदेशमै छ
हैन। त्यहाँ चाहिँ तपाईँको कुल्लीगिरी नगरेर अथवा विदेशीको चाहिँ सेवा नगरेर काम नगरेर खान पाउने हालत त नेपाली त छैन। हो यो पाटोमा यिनीहरूबाट लगानी हुँदैन। हामी यसमा प्रष्ट हुनुपर्छ। यहाँ आफ्ना स्वदेशी उद्योग धन्दा पनि खोल्दैनन्, राष्ट्रिय अर्थतन्त्रलाई यिनीहरूले संरक्षण पनि गर्दैनन्, यहाँ उत्पादन जस्तो खाद्यान्न लगायत उत्पादन पनि अगाडि बढ्दैन, त्यसको निम्ति बजेट दिइँदैन। हो त्यसकारणले गर्दाखेरि नेपालको परनिर्भरतालाई चाहिँ झन्झन बढाउँदै जाने र भौतिक पूर्वाधारको नाममा विदेशी माल बढीभन्दा बढी नेपालमा कसरी आउँछ त्यसको निम्ति एउटा वातावरण बनाउने, यिनको विकासको मोडेल त्यो हो, विकासको सिद्धान्त त्यो हो एउटा चिज। दोस्रो चाहिँ तपाईँले ओलीको राष्ट्रवादको कुरा गर्नुभयो हैन। जस्तो एउटा दलाल क्यारेक्टर के हुन्छ, ओलीको मात्र हैन, यो दलालको क्यारेक्टर के हुन्छ भने अत्यन्त हीन हैन, तपाईँको अत्यन्तै चाहिँ त्यो कुण्ठित मानसिकता हुन्छ यिनीहरूको हैन। अब बाहिर चाहिँ लाटाकाटा मान्छेलाई देखाउनुको निम्ति ठुला कुरा गर्नुपर्ने पनि हुन्छ, तर औकात त हुँदैन हैन। औकात भने त विदेशीको चाहिँ जुत्ताको तलुवा हो, औकात भनेको जुत्ता मुनिबाट बस्ने तलुवा हो। तपाईँ एउटाको मात्र हैन, सरसर्ती म यिनी सबैको उदाहरण दिन्छु। जस्तो प्रचण्ड बाबुराम हेर्नुहोस्, 59 सालमा आत्मसमर्पण गरेर अटल बिहारी वाजपेयीको कार्यालयमा गएर बिन्ती पत्र हाल्ने मान्छे यिनै हुन् हैन। रोएर बिन्ती पत्र हाल्ने मान्छे यिनै हुन्। त्यहाँबाट निस्किएर इन्डिया विरुद्ध सुरुङ खनाउने चाहिँ मान्छे पनि यिनै हुन्। माने नौटङ्की कसरी प्रयोग गर्छन् उनीहरूले भनेको नौटङ्की हैन। अब बिन्ती पत्र हालेर इन्डियाको विरुद्धमा सुरुङ खनाउने कुरा कति अन्तर छ, कति ठुलो चाहिँ अन्तर छ। माने मान्छेलाई कसरी चाहिँ चकमा दिने भन्छ नि उनीहरू, मान्छेलाई कसरी बेकुब बनाउने भने चाहिँ एउटा किन दलालको चाहिँ राजनीति हुँदैन क्या, किन ऊ मूल्यमा लडेको हुँदैन, उसको कुनै सिद्धान्त हुँदैन, उसको कुनै मूल्य हुँदैन, उसको कुनै भिजन हुँदैन। त्यस कारणले ऊ के गर्छ भन्छ भने मान्छेहरूलाई बेकुब बनाएर चाहिँ तपाईँको नेतागिरी गर्छ। एउटा उदाहरण उनीहरूको मैले शेरबहादुरको उदाहरण हेर्नुहोस्। अब एक चिनको नीतिमा बारम्बार चाहिँ तपाईँको प्रतिबद्धता जनाउने मान्छेहरू हुन् उनीहरू हैन। अब तिब्बत ताइवान सबै चिनकै अङ्ग हुन् भनेर बारम्बार चाहिँ प्रतिबद्धता जनाउने मान्छे हुन् जनाउने। अनि परारे एकचोटि चाहिँ तपाईँको गोवामा चाहिँ यो दलाई लामाको कार्यक्रम भयो हैन। अब उसको चाहिँ प्रधानमन्त्री आएको थियो, उसँग गएर एउटै मञ्चमा बसेर चाहिँ तपाईँको तिब्बत विभाजनको एउटा कार्यक्रममा गएर चाहिँ सामेल हुने हैन। त्यो समाचार नभन्ने उनीहरूले चाहिँ फोटासोटा राखेपछि मात्रै दलाई लामाको प्रधानमन्त्रीको ठ्याक्कै सटेर बसेको एउटा फोटो आयो। नीतिको कुरा गरेँ मैले, जस्तो केपीको भन्नुहोस् तपाईँको। अब अहिले राम सीताको कुरो उछालिरहेछन्, देशभक्ति हैन, यो अपराधीहरूको चाहिँ मानसिकताको कुरा मैले गरेको हैन। यिनीहरू कति अपराधी मानसिकताका हुन्छन् भन्ने बुझ्नको निम्ति यस्ता चिजहरू हामीले हेर्नुपर्छ। राम जानकी अथवा राम सीताको कुरा गरेर उनी ठुलो राष्ट्रवादी बन्न खोजिरहेछन्, जबकि राम जानकी राम सीताको कुरा नेपाली जनताको डे टु डेको समस्यासँग सम्बन्धित पनि होइन हैन। अब त्यसले हाम्रो राष्ट्रियताको ठुलै समस्या हल गर्ने पनि होइन। त्यहाँ उछाल्ने त्यो अहिले चाहिँ यो कुरो किन उछालिरहेछन् हुन्छ भने कुन चिजलाई सन्तुलनमा राख्न, मान्छेलाई कहाँ गुमराह गर्न खोजिरहेछन् हुन्छ भने अस्ति भर्खरै लिम्पियाधुरा सहितको जो पारित गरेको नक्सा हो त्यो नक्सा हटाइकन राष्ट्रपतिबाट जो चाहिँ पदवीहरू वितरण गरे नि त्यो अपराधलाई ढाकछोप गर्नको निम्ति राम सीताको कुरो उछालिरहेछन् अहिले हैन। जस्तो राष्ट्रपतिले तकमा प्रदान गर्दाखेरि नेपालको नक्सा त पुरानै नक्सा राख्यो, त्यहाँ तकमामा पुरानै नक्सा राख्यो, यत्रो विरोध भयो, लिम्पियाधुरा सहित पारित भएको नक्सा कहाँ गयो? संसदबाट पारित भएको नक्सा राख्न नसकेर हैन पुरानो नक्सा राख्ने र त्यो अपराध गरे बापत अनि मान्छेको ध्यान त्यतातिर नआओस् भनेर के गर्ने, राम सीता चाहिँ तपाईँको ठोरीमा जन्मेका हुन् भनेर यहाँबाट चाहिँ अब चाहिँ कार्यक्रम गएर मान्छे त्यहाँ पठाउने। किन यिनी खेल हुन्, क्रिमिनलहरूका खेल हुने नि हैन। उनले के ठान्छन् भन्छ भने राजनीति भनेको यही हो, उनको दिमागमा त्यति छ। राजनीति भनेको मान्छेलाई बेकुब बनाउने, खेलाउने, आफ्नो चाहिँ मुकुन्डो लुकाउने खेल हो भन्ने छ। जस्तो मैले त उही बेला भनेको थिएँ जब यिनले लिम्पियाधुराको चाहिँ तपाईँको नक्सा पारित गरे सर्वसम्मतिले, अनौठो घटना, कल्पनै गर्न कसैले नसक्ने घटना, मधेसवादी जस्ता चुत्था दलालहरूदेखि शेरबहादुर जस्ता चाहिँ तपाईँ अमेरिकनले पालेका मान्छेहरू र इन्डियन, अमेरिकन, युरोपियन सबै एकजुट भएर लिम्पियाधुराको सर्वसम्मतिले पारित। मैले उही बेला भनेको थिएँ यो सिआइएको निम्ति पारित गरेको हो। भूमि आउँदैन, त्यसको प्रक्रिया पनि सुरु हुँदैन। मैले भनेको थिएँ प्रक्रिया सुरु पनि भएको छैन आजका दिनसम्म। त्यो नक्सा अनुसारको जमिन लिने भनेर यहाँबाट
प्रक्रिया पनि सुरु भएको छैन, वार्ता पनि अगाडि बढेको छैन, तर उनले नक्सा पारित गरे। मैले के भनेको थिएँ भन्दाखेरि यो चाहिँ इन्डियालाई तर्साउन र चीनका विरुद्ध लडाउनुको निम्ति इन्डियामाथि ज्याक लगाउन होइन, छरछिमेकमा आतंक पैदा गरेर ज्याक लगाउनुको निम्ति उनले पारित गराएको हो। जमिन आउँदैन र त्यो प्रक्रिया नै सुरु हुँदैन। यो कस्तो मुद्दा हो भन्छ भने 1948 मा चाहिँ काश्मीरमा जनमत सङ्ग्रह गराएर काश्मीरीहरूको भाग्यको फैसला गर्न दिने भनेर राष्ट्रसङ्घमा लगेर पारित गराए। पारित भयो 1948 पछि, अब 100 वर्ष पुग्ने बेला आइसक्यो, तर काश्मीरमा जनमत सङ्ग्रह हुँदैन। किन भन्छ भने त्यो त इन्डियालाई खेलाउने हतियार मात्रै हो। अब जनमत सङ्ग्रह भनिदिए, त्यसपछि चाहिँ अब इन्डियाले न्यु खोज्यो, उनको रणनीतिमा काम गरेन भने जनमत सङ्ग्रह गराउनुपर्छ भन्ने चाहिँ इन्डियालाई आतङ्कित पार्ने। अब इन्डियनहरूले उनको काम गर्दासम्म चाहिँ बोल्दै नबोल्ने हो। लिम्बियाधुरा त्यही हो, मैले त्यही भनेको थिएँ, नक्सा त्यही हो। त्यस कारणले गर्दाखेरि अब यिनको राष्ट्रवाद, अब यिनको चाहिँ तपाईँको देशभक्ति, अब मान्छेले कसरी बुझ्छ चाहिँ आफ्नो कुरा हो होइन। तर यिनीहरू सबै दलाल हुन्, मात्राको अन्तर हो। यिनीहरू विदेशी दलालै हुन्। मैले चाहिँ एउटा प्रसङ्ग आउनुभयो, अहिले चाहिँ अग्नि सापकोटाको कुरा निकाल्नुभयो। अब कृष्ण महरा पनि यसैमा शिकार भएको हो। माओवादी मात्रै होइन, एमाले भित्र पनि, काङ्ग्रेसभित्र पनि, जस्तो एमसिसी देशका विरुद्धमा छ, यसले यसलाई देशलाई इस्ट इन्डिया कम्पनी बनाउँछ भन्ने मान्छे धेरै छन्, सबैतिर छन् होइन। अब सापकोटाको कुरो पनि त्यही हो। उनी चाहिँ देशभक्तिको मामिलामा खराब हुन् भन्ने चाहिँ मलाई लाग्दैन मेरो व्यक्तिगत अनुभवमा, तर प्रचण्डको त्यो होइन। जस्तो एकदम सापकोटाले अडान दिनु भएको छ नि, पद गए जाओस् तर म यो राष्ट्रघाती सम्झौता गर्दिन भनेर भन्नुभएको। अब त्यो दुईटा कोणबाट, एउटा चाहिँ उनको गुटगत लडाइँको कुरा पनि जोडियो त्यहाँ होइन, जस्तो केपी ओलीसँग लडाइँको कुरा पनि जोडियो। दोस्रो चिज चाहिँ तपाईँको हिजो चाहिँ एमाले माओवादी सँगै हुँदाखेरि जो चाहिँ तपाईँको विवाद हो एमसिसी विषयमा, अब त्यो ध्रुवीकरणले पनि काम गरेको छ। र अब चाहिँ त्यो पार्टी आफ्नो साथमा राखिराख्नुको निम्ति त्यहाँ भएका मान्छेहरूले फेरि छोडेर नजाउन् भन्नुको निम्ति प्रचण्डको चाहिँ एउटा दोग्ला नीति चाहिँ देखिन्छ। दोग्ला नीति के भन्छ भने एमसिसीको पक्षमा पनि नबोल्ने, विरोधमा पनि नबोल्ने होइन, अनि चाहिँ पीठ पछाडि चाहिँ मान्छे हेरिकन उकास्ने होइन। जस्तो एमसिसी विरोधीहरूलाई होइन यो त पारित गर्न हुँदैन, देश बर्बाद हुन्छ पनि उनी भनिहाल्छन् होइन। अब एमसिसीको अर्को दलाल छ होइन, अब उसको पैसा खाएर, अमेरिकनको पैसा खाएर मान्छेहरू भने होइन यो त फुकाउनु पर्ने हो, पारित गर्नुपर्ने हो, अलिकति समझदारी बनाएर पारित गर्नु पर्यो पनि भन्ने उनको रोल त्यो हो। र मैले अहिलेसम्म प्रचण्डले खुलेर विरोध गरेको पनि मैले सुनेको छैन र खुलेर समर्थन गरेको पनि मैले सुनेको छैन। मलाई लाग्छ उनको भूमिका सधैँभरि त्यही हो, भोलिसम्म त्यही हो। त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि चाहिँ मुख्य चिज के हो, मैले भने नि यिनीहरूको ड्युटीको कुरा भयो होइन, ड्युटीको कुरा भयो। मैले अघि नै पनि भने, तर यिनको 7 पुस्ताले पछि पनि चाहिँ यो पारित गर्न सम्भव छैन, मैले सम्भव देख्दिनँ। किन भन्छ भने मैले भने नि दक्षिण चीन सागर, चीनसँगको सम्बन्ध, अमेरिकनहरूको रुससँग पछिल्लो सम्बन्ध होइन, यो सबै चिज हेर्दाखेरि के देखिन्छ भन्छ भने अब एमसिसी पारित गर्ने हो भने त्यो चाहिँ चीन र रुसका विरुद्धमा युद्धकै घोषणा हो। मैले बुझेको त्यति हो, युद्धको घोषणा गर्ने हो होइन। त्यो घोषणा भयो भने यिनीहरू कहाँ पुग्छन्, यिनीहरू 2-4 मिनटमै कहाँ पुग्छन् भन्ने यिनलाई राम्रोसँग चाहिँ अनुमान छ, यिनले बुझेका छन्। त्यस कारणले गर्दाखेरि उनको त्यो कर्मकाण्डी भाषा हो, कर्मकाण्डी भाषा हो। अब साथसाथै हामीले सुनिरहेछौँ, त्यो न्युज आइरहेछन्। अब एकातिर एमसिसी पारित, जस्तो के ओलीले चाहिँ उसलाई दोष लगाएको छ होइन, किन सभामुखलाई दोष ल्याउने, अर्को कुनै विधि होला नि त, जबरजस्ती संसदमा पेश गर्ने कुनै विधि छैन अर्को, गरे भइगयो नि। अथवा चाहिँ तपाईँको जस्तो एमसिसी संसदबाट कुनै अर्को प्रक्रिया होला, के होला, मलाई त्यो कानुनी कुरो थाहा छैन होइन। मधेसवादीहरू सबै त्यसको पक्षमा, काङ्ग्रेस सबै त्यसको पक्षमा, केपी ओली त्यसको पक्षमा भएपछि अनि संसदमा लगे हुँदैन, पारित गरे हुँदैन होइन। बाटो त धेरै छन् नि, तर उनीहरू त्यो गर्दैनन्, त्यो गर्ने सामर्थ्य उनीहरू राख्दैनन्। त्यस कारणले गर्दाखेरि अब एकातिर त्यो पनि गरिरहेछन्, अर्कोतिर भर्खरै तपाईँ समाचार बाहिर सुन्दै हुन्छ, रुसी भ्याक्सिन चाहिँ तपाईँको नेपालमा चाहिँ लगाउने भन्ने चाहिँ स्वीकृति दियो भनेर हिजो मात्रै समाचार आइरहेछ। भनेपछि सजिलो छैन होइन, किन दलाल जता पनि चाहिँ तपाईँको के अरे चाहिँ अब जी हजुर भन्ने आफ्नो बचाउ गर्ने हो, चरित्र यिनको त्यही हो, बचाउ हो। उनीहरू चिनियाहरूसँग चाप्लुसी गरेर पनि आफ्नो बचाउ गर्छन्, रसियनसँग पनि त्यही हो। अमेरिकन, युरोपियन, इन्डियन त पाल्ने नै भए, उनलाई त्यो गर्नु नै पर्यो। योभन्दा बढी चाहिँ यसको अर्थ केही चाहिँ मैले चाहिँ देख्दिनँ। एमसिसी जसरी चर्को रूपमा एमसिसीको विषय उठिरहेको छ, एमसिसी पास हुँदैन भन्ने विषय नै हो। तर अमेरिकाले चाहिँ के गर्छ, उसले जति लगानी गरेको छ, व्यक्तिलाई होस्, दललाई होस् अथवा अन्य प्रोजेक्ट मार्फत,
अमेरिकाले के गर्छ पास भयो? होइन, अमेरिकाले लगानी गरेका छैन। यो एउटा फर्मको बुझाइ गलत भयो। जस्तो अमेरिकाले लगानी गरेका छ, तर त्यो कस्तो शर्तमा मैले पहिले भने नि, त्यो सबै बेहोरी नेपालले हो अहिले। त्यस कारण यिनी जसलाई पैसा खुवाएको छ त्यो नेपालको कोषबाट गइरहेको छ, यहाँको कोषबाट। अमेरिकाको कुरो त के हो भन्छ भने एमसिसी पुरा भयो र पुरा भएर पनि यो ठिक छ भनेर उसले ओके गर्यो भने मात्रै उसले भुक्तानी दिने हो। प्रावधान त्यस्तो छ। अब एकछिन मान्नुहोस् तपाईँको ल चाहिँ एमसिसीका चाहिँ ट्रान्समिसन लाइन बने, एकछिन मान्नुहोस् ट्रान्समिसन लाइन बने, त्यो त नेपालको पैसाले बनाउने हो। ट्रान्समिसन लाइन बन्यो, अब चाहिँ अनि एमसिसीलाई ल भुक्तानी दिए भनेर चाहिँ यिनीहरूले माग गर्न दिन उसले हेऱ्यो। अब चलखेल गर्नु त अब सकिँदैन, चीन विरुद्ध होइन एउटा ठुलै बनाउनु त सकिँदैन भने उसलाई लाग्यो भने उसले रिजेक्ट गरिदिन सक्छ। बने पनि रिजेक्ट गरिदिन सक्छ, गर्यो भने त्यो पैसा नेपालको फस्छ, अमेरिकाले दिँदैन। उसले एक पैसा पनि हालेको छैन। त्यस कारण यिनले जो घुस खुवाएका छन् हामी बेहोरौँला भनेर नेपालको कोषबाट दिएको घुस हो यो, होइन। जस्तो यिनी दलदेखि ओली ग्याङ अथवा चाहिँ काङ्ग्रेसको ग्याङ, मधेसवादी ग्याङ अथवा चाहिँ बौद्धिक भनिन्छ नि भेडा बाख्रा जस्ता, होइन। डिग्री देखाएर म विद्वान हो भने भेडा बाख्रा जस्ता गोठमा उल्ने मान्छेहरू हो। यिनी सबैले खाएको पैसा नेपालको कोषबाट हो। त्यस कारणले अमेरिकनहरूको चाहिँ लगानी डुब्दैन नेपालमा, सम्झौता त्यस्तो छ। उनको मात्रै के हो भन्छ भने मैले भने नि, जस्तो उनले प्रावधान धेरै राखेका छन्। जस्तो संसदमा लग्न, त्यो त एउटा संवैधानिक चाहिँ मान्यता प्राप्त गरेर नेपाललाई इस्ट इन्डिया कम्पनी बनाउने योजना मात्रै हो संसदमा लग्ने भनेको कुरो, होइन। अरू सम्झौता ओके गर्नको निम्ति संसदमा लग्नु पर्दैन, किन अनुदान नेपालको इतिहासमा कहिले संसदबाट पारित पनि गरिएको छैन, होइन। तर त्यहाँ जे शर्त छन् नि त्यो समान्तर सरकार चलाउने शर्तहरू छन्, होइन। जस्तो मैले भने नि, अब एमसिसीले कुनै पनि पक्षसँग, कुनै पनि देशसँग, कुनै पनि कम्पनीसँग बाहिरका कुनै सम्झौता गर्नु पर्यो भने आफू खुसी जे पनि सम्झौता गर्न सक्ने भन्ने छ। नेपाल सरकारको त्यहाँ हस्तक्षेप हुन नसक्ने भयो। मैले पहिले पनि भनेको छु, त्यही प्रावधानलाई टेकेर उसले चाहिँ अमेरिकन सेना यहाँ बोलाउने हो, होइन। उसले एग्रिमेन्ट गर्न पाउँछ। जस्तो अफ्रिकामा भएको समस्या त्यही हो। उनले त्यो शर्त अन्तर्गत के गर्यो भन्छ भने त्यहाँको सबै जमिन कब्जा गरेर धमाधम विदेशी कम्पनीहरूलाई चाहिँ वितरण गरिदिए, बेचिदिए, जसले गर्दाखेरि सारा अफ्रिकनहरू भूमिहीन भएर निस्के। त्यसपछि विद्रोह सुरु भयो अफ्रिकामा। यो सबै काम गर्नको निम्ति उनीहरूले चाहिँ संसदमा लग्न खोज्या हो। अब संसदमा नलग्दासम्म त संवैधानिक निकायको मान्यता त्यसले पाउँदैन, होइन हो। अब त्यो समस्या हल गर्नको हो। तर त्यो भने के हो भन्छ भने एउटा ठुलो युद्धको चाहिँ तपाईँको चुनौती हो। त्यो गर्न सक्ने, त्यो बेहोर्न सक्ने चाहिँ क्षमता, ल्याकत, त्यो सोच, त्यो स्तर यिनीहरूको होइन भन्ने मलाई लाग्छ। त्यस कारणले अब संसदको प्रकरण अब उठ्छ, बारम्बार भोलि पनि उठ्ला, होइन। तर यिनीहरूको देख्छौँ त हामी हिजो पनि उसले हुँदैन, के अरे महराले हुँदैन भने कराए, होइन। अब त्यसपछि बिचबिचमा चाहिँ यिनका चाहिँ पार्टीका चाहिँ थाई समितिका बैठकहरू, सचिवालयका बैठकहरू बोलाए, बैठकमै जाँदैन। अब अहिले पनि एमसिसीको कुरो उठाउने बित्तिकै उनले संसद चाहिँ तपाईँको अन्त्य गरे, होइन। के देखाइरहेको छ अहिले, होइन। अमेरिकनहरूको चाहिँ ड्युटी पुरा गरे जस्तो पनि गर्ने, अनि त्यो बोलेको चाहिँ 3 दिनपछि चाहिँ तपाईँको संसद पनि स्थगित गरिदिने भनेपछि त भाग्न न खोजिरहेछन्, त्यो त बुझिन्छ नि, होइन। ड्युटी पनि चाहिँ तपाईँको निर्वाह गरेको देखाउने, अब पेन्सन पनि खोज्ने, किन ठेक्न सक्ने स्थिति छैन, ठेक्न सक्ने स्थिति छैन। एमसिसी भनेको यिनीहरूको लागि निल्नु न ओगल्नु हो, त्यो नै यिनको काल हो। तपाईँले अघि नै भन्नुभयो नि, अब यो काम अगाडि बढेन भने यिनी कहाँ फस्यो भन्छ भने अब यो अगाडि बढाउने त्यसबाट पनि यिनी सुरक्षित छैनन्। अब अगाडि बढाउन नसक्ने हो, त्यसमा पनि यिनी सुरक्षित छैनन्। दलालको चाहिँ नीति हो के त्यो, किन दलालले चाहिँ दलाल क्यारेक्टर के हो भन्छ भने अब जसको पनि खाएर जसको पनि काम गर्नुपर्छ, होइन। यता पनि खाएको छ, उता पनि खाएको छ, सबैको काम गरिदिन्छु भनेको छ, आश्वासन दिएको छ, फाइदा लिएको छ। अब त्यो त असुल छ भोलि मान्छेले, होइन। उसले त छोड्दैन। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई निल्नु न ओगल्नु भयो। तर यो सम्पूर्ण वैश्विक जो चाहिँ विश्वव्यापी रूपमा जो ध्रुवीकरण अगाडि बढिरहेको छ, मैले सुरुमै भने अन्तर्राष्ट्रिय पावरहरूको जो चाहिँ प्रभाव सन्तुलनको जो दृश्य देखिँदैछ नि, यो सबै चिजले चाहिँ अमेरिकनहरूले जति जोर जबरजस्ती गरे पनि या एमसिसी पारित गराउन सक्छन् भन्ने चाहिँ मलाई विश्वास छैन।